मंगलबार गएको भूकम्प प्रभावित क्षेत्रको निरीक्षण गर्न प्रधानमन्त्री सहितको टोली बझाङ पुग्यो। भूकम्प पीडितलाई प्रधानमन्त्री प्रचण्डको आश्वासन, घर हामी बनाइदिन्छौँ। सरकारले कयौं विषयमा गल्ती गरेको नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको टिप्पणी। सरकारले नै जघन्य अपराधी छोडेपछि कानून बनाएर मात्र नहुने विश्वप्रकाश शर्माको भनाई। प्रचण्डको 2 करोड सम्मको घडी र गंगाको ब्यागसँग सुनिल शर्माले गरे शिक्षकको चप्पलको तुलना। प्रचण्डको 2 करोडको घडी र गंगाको ब्यागसँग सुनिल शर्माले किन गरे शिक्षकको चप्पलको तुलना, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। सरकारको एक्लो प्रयासले मात्र मुलुकको आर्थिक विकास सम्भव नरहेको उद्योग मन्त्री रमेश रिजालको भनाई। सरकारले ल्याएको विद्यालय शिक्षा विधेयक संघीयता विरोधी रहेको जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतको धारणा। विद्यालय शिक्षा विधेयक निजी विद्यालयलाई पाल्न त आएको होइन भन्दै जनता समाजवादी पार्टी नेपालका सांसद प्रदीप यादवको प्रश्न। शिक्षकहरूसँग गरेको सम्झौता विधेयकमा समावेश नगरी विधेयक प्रस्तुत गर्नु गलत रहेको एमाले सांसदहरूको भनाई। सरोकारवालाहरूको मागलाई सम्बोधन हुने गरी विद्यालय शिक्षा विधेयक अगाडि बढाउनु पर्ने नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकको भनाई। विद्यालय शिक्षा विधेयक संविधान विपरीत रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको ठम्याई। सरकारले ल्याएको विद्यालय शिक्षा विधेयक फिर्ता हुनुपर्ने आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहको ठहर। विद्यालयको नाम वार्सा, चेल्सी, लिभरपुल राखेको प्रति एमाले सांसद गोकुल बास्कोटाको आपत्ति। शिक्षा विधेयक पुनर्लेखन गर्न माग। विद्यालय शिक्षा विधेयकलाई औपचारिकतामा मात्र पास गर्न नहुने माओवादी केन्द्रका सांसद जनार्दन शर्माको टिप्पणी। 20 बुँदे मागसहित स्थानीय तहका कर्मचारी 6औं दिन पनि आन्दोलित। सांसदहरू भन्छन् चाडपर्वका बेला पनि सरकारले कालोबजारी नियन्त्रणमा चासो दिएन। सरकारलाई एमाले सांसदको प्रश्न, जनताले यसपालिको दशैं कसरी टार्छन्? ज्ञानेन्द्रलाई राजा भनेकोमा माओवादी सांसद लेखनाथ दाहालको आपत्ति। लिङ्गदेनको भनाई रेकर्डबाट हटाउन माग। राजावादीहरूले धार्मिक सद्भाव बिथोल्न लागेको भन्ने भनाइलाई पुष्टि गर्नु पर्यो भन्दै संसदमा राजेन्द्र लिङ्गदेनको भनाई। 3 महिनाभित्र काठमाडौँ महानगरपालिकाका मुख्य सडकमा सीसीटीभी र सडक बत्ती जडान गर्ने काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलको दाबी। भिभिआइपीको सुरक्षा व्यवस्थापन सम्बन्धी कार्यविधि परिमार्जन हुँदै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सन्देश, संविधानले अधिकार दिएको आफ्नो धर्म संस्कृतिलाई सबैले स्वीकार गरून्। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको आइडिया, नेपालको पानी बेचेर समृद्धि हासिल गर्न सकिन्छ। नेतृत्वलाई समूहगत जोडेर विभाजन गर्ने खेल भइरहेको छ, प्रतिस्पर्धा गर्दा ख्याल गर्नुहोस् भन्दै नेकपा एमालेका महासचिव शंकर पोखरेलको टिप्पणी। आम माफीमा राजनैतिक हावी, कानूनविद भन्छन् अधिकारको चरम दुरुपयोग भयो। आम माफीबाट 5 वर्षमा 6000 बढी छुटेको जानकारी। एयरपोर्ट बनाउन भनेर किनेको जग्गाको जानकारी दिने यति इन्कर्पोरेटलाई धरान उपमहानगरपालिकाको पत्र। बझाङमा भूकम्पपछि 4 दिनमा 300 भन्दा धेरै साना ठुला पराकम्प गए। दशैंमा घर जानेलाई बस सेवाको अग्रिम टिकट बुकिङ खुल्ला। प्रेमिकाको विषयलाई लिएर ग्याङ फाइट गर्न हिँडेका 15 जना प्रहरीको नियन्त्रणमा। सरकारले आगामी बजेटको तयारी अहिलेदेखि नै गर्नुपर्छ भन्दै अर्थमन्त्री डाक्टर प्रकाश महतको भनाई। नेपाली चलचित्र वानर सेनाको प्रिमियर शो। राष्ट्र बैंकको सर्कुलरबाट निजी क्षेत्र र बैंकर आंशिक खुसी। राष्ट्र बैंकले केही उदारता देखायो तर कर्जा विस्तार अझै सजिलो नरहेको धारणा। अब 5 लाख रुपैयाँसम्मको बचतको सीमा हुने साना बचतकर्तालाई फाइदा पुग्यो। इरानको जेलमा रहेकी महिला अधिकार कर्मी नर्गिसलाई नोबेल शान्ति पुरस्कार प्रदान गरिने। सिरियामा सैन्य अधिकृतको दीक्षान्त समारोहमा ड्रोन आक्रमण 100 भन्दा धेरैको ज्यान गयो। अमेरिकाको बाइडेन प्रशासनले मेक्सिकोको सीमामा थप पर्खाल लगाउने। ब्रेकिङ डान्सर दीपक एसरियारमा पहिलो चरणबाटै बाहिरिए र पाकिस्तानलाई हराउँदै अफगानिस्तान एसियाली खेलकुद क्रिकेटको फाइनलमा उपाधिका लागि भारतसँग खेल्ने। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्। अन्य झिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। बझाङ भूकम्प प्रभावित क्षेत्रमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अवलोकन गरेको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहितको टोली मंगलबार गएको भूकम्प प्रभावित क्षेत्रको निरीक्षण गर्न बझाङ पुगेको छ। टोलीमा प्रधानमन्त्री प्रचण्ड सहित उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, परराष्ट्र मन्त्री एनपी साउद, बझाङका सांसद भानुभक्त जोशी, गृह सचिव, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख लगायतका रहनु भएको छ। नेपाली सेनाको हेलिकप्टरबाट सुर्खेत हुँदै टोली बझाङ पुगेको। यसअघि सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाह, सभामुख भीम भण्डारी, आन्तरिक मामिला तथा कानून मन्त्री शिवराज भट्ट र सुरक्षा निकायका प्रमुख सहितको टोली भूकम्प
प्रभावित क्षेत्रमा पुगिसकेको थियो। बझाङको तालकोट र चैनपुर आसपास केन्द्रबिन्दु भएर मंगलबार गएको भूकम्पले सुदूरपश्चिमका 7 जिल्ला प्रभावित भएका छन्। सबैभन्दा धेरै क्षति बझाङमा भएको छ। बझाङमा मात्र भूकम्पमा परि 20 जना घाइते र 1 जनाको ज्यान गएको छ। घाइतेहरूमध्ये 13 जना उपचार गरेर घर फर्किसकेका छन् भने 5 जनालाई अन्यत्र रिफर गरिएको छ। जिल्ला अस्पतालमा 2 जना उपचाररत छन्। जिल्लामै उपचाररत घाइतेको अवस्था सामान्य रहेको जनाइएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भूकम्प प्रभावित क्षेत्रको स्थलगत अवलोकन गरिसके पछाडि भूकम्प प्रभावितको घर आफूहरूले बनाइदिने आश्वासन दिनुभयो। नेपाली सेनाको हेलिकप्टरबाट बझाङको भोपुर ब्यारेकमा अवतरण गर्नुभएका प्रधानमन्त्री प्रचण्डले पीडितलाई भेटेर आवश्यक व्यवस्थापन गरिदिने आश्वासन दिनुभयो। उहाँले भोपुरमा रहेको जय पृथ्वी बहुमुखी क्याम्पस र सदरमुकाम चैनपुरको शान्ति टोलमा रहेका भूकम्प प्रभावितलाई भेटेर आवासको व्यवस्थापन गर्ने बताउनुभयो। प्रधानमन्त्रीसँग भूकम्प प्रभावित बलबहादुर सुनारले आफ्ना समस्या सुनाउनुभयो। त्यो समस्या सुनेपछि प्रचण्डले समस्या समाधानका लागि चाँडै पहल गर्ने बताउनुभयो। बझाङको तलकोट र चैनपुर आसपास केन्द्रबिन्दु भएर असोजको 16 गते भूकम्प र त्यसपछिका पराकम्पले जिल्लामा क्षति भएको जनाइएको छ। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सरकारले कयौं विषयमा गल्ती गरिरहेको टिप्पणी गर्नुभएको छ। महामन्त्री शर्माले जघन्य अपराधमा संलग्न मान्छेहरूलाई आम माफी दिएको तर्फ सरकारको गम्भीर ध्यान आकर्षण गराउँदै आइन्दा त्यस्ता गल्ती नगर्न पनि सचेत गराउनुभयो। प्रतिनिधि सभा बैठकमा विद्यालय शिक्षा विधेयकमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै उहाँले आन्दोलनरत शिक्षकहरूको सबै मागलाई पूरा हुने गरी सो विधेयक परिमार्जन गर्न पनि सरकारलाई दबाब दिनुभयो। उहाँले सरकारले संसदमा पेश गरेको सो विधेयकलाई योग सुहाउँदो ढङ्गले परिमार्जन गर्न सत्ता पक्ष र प्रतिपक्षलाई मिलेर काम गर्नुपर्ने बताउनु भएको छ। महामन्त्री शर्माले विगतमा गरिएको गल्तीबाट पाठ सिकेर सरकारले विद्यालय शिक्षा विधेयक परिमार्जन गर्नुपर्ने आवश्यकता पनि औल्याउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले भन्नुभयो, सरकारले कयौं निर्णयहरूमा कमजोरी गरिरहेको छ, यो निर्णयमा कमजोरी नगरोस्। शिक्षकहरूले गरेको आन्दोलनका क्रममा भएका सम्झौताहरूलाई संशोधनको अङ्ग बनाइराखेर परिमार्जित गरेर अगाडि बढोस् उहाँको भनाइ छ। सरकारमा जो भए पनि विद्यालयमा सबै भएकाले त्यसतर्फ गम्भीर हुन पनि उहाँले आग्रह गर्नुभएको छ। दर्शक महानुभाव, सरकारले नै जघन्य अपराधीलाई छोडेपछि कानुन बनाएर मात्र हुँदैन भन्ने कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको यो भनाइ तपाईलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका सांसद सुनिल शर्माले एउटा शिक्षकले देशको नेतृत्व गर्दै गर्दा सँगैका साथीहरू जागिर जोगाउन सडकमा आउनु परेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले राजनीतिक नेतृत्वको सोच परिवर्तन नभएसम्म जतिसुकै राम्रो विधेयक आए पनि केही नहुने बताउनु भएको छ। उहाँले भन्नुभयो, अहिले देशको नेतृत्व प्रचण्डले गरिराख्नु भएको छ। कमरेड प्रचण्डको इतिहास हामीले कोट्याएर हेर्यौँ भने अहिले जुन विधेयकमा हामी छलफल गर्दैछौँ उहाँ यो विधेयक आउनु अघि नै मास्टर हुनुहुन्थ्यो। अहिले उहाँ देशको नेतृत्व गर्न आइपुग्नु भएको छ। हिजो अस्ति शिक्षक साथीहरू सडकमा हुनुहुन्थ्यो। एउटा शिक्षक जो आज प्रधानमन्त्री बन्नु भएको छ, सँगैको अर्को शिक्षक आफ्नो जागिर जोगाउन र घाँसपास कपासको लागि हात्तीछाप चप्पल लगाएर सडकमा छ। तर यो देशको प्रधानमन्त्रीले लगाएको घडीको मूल्य 65 लाखदेखि 2 करोड सम्मको छ। हाम्रो समस्या यहाँनेर हो। राजनीति र माथि बस्ने नेताहरूको सोच परिवर्तन नभएसम्म जति राम्रो विधेयक बनाए पनि निकम्मा भएर जानेछन्। मेरो आग्रह के छ भने प्रचण्डजीले लगाउने घडी र उहाँको छोरीले बोक्ने गुची ब्याग लिलामीमा राखेर नेपालको दूरदराजको स्कुलहरूमा टिनको छानो पाल परेर पढ्न पाएका छैनन्। बच्चाहरूले एक सरो लुगा लगाउन सकेका छैनन्। तर नेतृत्वको नियत सफा हुनु पर्यो। अहिले जनयुद्ध हाकेर आउनु भएको प्रचण्डको परिवारको सम्पत्तिलाई बिक्रीमा राखिदिनु भयो र दूरदराजको स्कुलमा हालिदिनु भयो भने नेपाली जनताले राम्रोसँग पढ्न पाउँछन् उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, कांग्रेस सांसद सुनिल शर्माको यो प्रस्ताव तपाईँलाई कस्तो लाग्यो? खास गरी प्रचण्डको 2 करोडसम्मको घडी र गंगा दाहालको ब्यागसँग सुनिल शर्माले शिक्षकको चप्पलको तुलना गर्नु भएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। उद्योग वाणिज्य तथा प्रतिमन्त्री रमेश रिजालले सरकारको एक्लो प्रयासबाट मात्र मुलुकको आर्थिक विकास सम्भव नभएको बताउनु भएको छ। ललितपुर उद्योग वाणिज्य संघको 44औं साधारण सभामा बोल्दै उद्योग मन्त्री रिजालले यस्तो बताउनु भयो। उहाँले सरकार र निजी क्षेत्र समन्वय र सहकार्य भए मात्रै मुलुकको आर्थिक विकास सम्भव रहेको उल्लेख गर्नुभयो। उहाँले देशको समग्र सामाजिक र आर्थिक विकास हुन निजी क्षेत्रले दिगो र फराकिलो पूर्वाधार तयार गर्न सक्ने बताउनु भयो। उद्योग मन्त्री रिजालले निजी क्षेत्र रोजगारी सृजना र औद्योगिक माध्यम भएको दावी गर्नुभयो। उहाँले निजी क्षेत्रको सक्रिय सहभागिता मुलुकहरूमा आर्थिक विकास राम्रो भएको देखिएको भन्दै नेपालमा पनि आर्थिक विकासमा निजी क्षेत्रको सहभागिता वृद्धि गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले निजी क्षेत्रको अधिकतम प्रयासले मात्रै उदारवादी अर्थतन्त्रको मर्म अनुरूप आर्थिक विकास गर्नेमा
वर्तमान सरकारले विश्वास राख्ने बताउनुभयो। उहाँले आयातलाई न्यून गर्दै लैजाने, निर्यातलाई प्रवर्धन गर्ने, सरकारको नीतिलाई साकार बनाउन निजी क्षेत्रको सहयोग बिना सम्भव नभएको बताउनुभयो। उहाँले कृषिलाई व्यवसायीकरण गरी उत्पादन वृद्धिमा जोड दिन निजी क्षेत्रलाई आग्रह समेत गर्नुभएको छ। उहाँले निजी क्षेत्रको माग अनुरूप सरकारले सम्बोधन गर्न नसकेको अवस्थामा आलोचना भन्दा पनि सरकारसँग हातेमालो गरेर समस्याको समाधान खोज्न आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारले निजी क्षेत्रको माग अनुसार कानुनी र नीतिगत विषयमा सुधार गर्दै आइरहेको पनि दाबी गर्नुभएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउत सीके राउतले सरकारले ल्याएको विद्यालय शिक्षा विधेयक संहिता विरोधी रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले सो विधेयकमा उल्लेख गरिएको जिल्ला शिक्षा कार्यालय राख्ने प्रावधान तत्काल हटाउन पनि सरकारसँग माग गर्नुभयो। अध्यक्ष राउतले सो विधेयकमा कक्षा 10 पछिको 1 वर्ष अनिवार्य प्राविधिक शिक्षा अध्ययन गर्नुपर्ने व्यवस्था गर्न पनि सरकारलाई सचेत गराउनु भयो। उहाँले सो विधेयकमा सरकारले विद्यार्थी र अभिभावकहरूको सरकारलाई सम्बोधन गर्नुपर्ने बताउनु भएको छ। अध्यक्ष राउतले सो विधेयक संकीर्णवादी सोचका साथ आएको दोहोर्याउनु भएको छ। यसैबीच जनता समाजवादी पार्टी नेपालका सांसद प्रदीप यादवले विद्यालय शिक्षा विधेयक 2080 पुनः लेखनको आवश्यकता रहेको औल्याउनु भयो। विद्यालय शिक्षा विधेयक 2080 मा भाग लिँदै उहाँले यस्तो बताउनु भएको। उहाँले शिक्षा विधेयक संवेदनशील विषय भएको भन्दै विधेयक सोचेर बनाउनु पर्ने बताउनु भएको छ। उहाँले विधेयकमा व्यापक हेरफेर गर्न र व्यापक संशोधन हाल्न जरुरी रहेको उल्लेख गर्नुभयो। उहाँले विधेयक निजी विद्यालयलाई पाल्नका लागि त आएको होइन भन्दै प्रश्न गर्नु भएको छ। उहाँले सरकारले शिक्षकहरूसँग गरेको सम्झौता अक्षरशः पालना हुनुपर्ने पनि बताउनु भयो। नेकपा एमालेका सांसदहरूले सरकारले शिक्षकहरूसँग गरेको सम्झौतालाई जानकारी नदिई विधेयक प्रस्तुत गर्नु गलत भएको बताएका छन्। प्रदेश सभामा विधेयकमाथि छलफलमा भाग लिँदै एमाले सांसदहरूले सरकारले विद्यालय शिक्षा विधेयकको विषयमा गरेको सम्झौता नचिन्ने बताएका छन्। उनीहरूले सरकारले शिक्षकहरूसँग विभिन्न सम्झौता गरेर विधेयकमा समावेश नगरी संसदमा विधेयक पेश गरेर सरकारले संसदलाई हेप्न खोजेको आरोप लगाएका हुन्। उनीहरूले विधेयक संसदले आफ्नो विवेकले बनाउन पाउनुपर्ने बताएका छन्। एमाले सांसदहरूले विद्यालय शिक्षा विधेयकलाई सरकारले संविधानको भावना विपरीत सम्झौताहरू गर्दै विधेयक बनाउन लागेको आरोप लगाएका छन्। एमाले सांसद विद्या भट्टराईले विद्यालय शिक्षा भनेर संघीय सरकारले ऐन संसदमा पेश गरेको विधेयक गलत ट्र्याकबाट प्रस्तुत भएको बताउनु भयो। उहाँले संघीय शिक्षा कस्तो हुनुपर्ने भनेर 2028 सालपछि अहिले लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने गरी आजको शिक्षा कस्तो हुने भन्ने स्पष्ट धारणा दिन नसकेको बताउनु भयो। सांसद भट्टराईले विधेयकको विषयमा धेरै छलफल र बहस गर्न बाँकी रहेको भन्दै सरकारवालाहरूसँग कुनै छलफल नगरी यो विधेयक ल्याउनु गलत भएको बताउनु भयो। उहाँले विधेयकमा धेरै अस्पष्टता र कमी भएको सरकारले स्वीकार गर्नुपर्ने आवश्यकता देखिएको उल्लेख गर्नुभयो। उहाँले शिक्षाले वर्ग निर्माण गरेको भए पनि संसदमा पेश भएको ऐनले वर्ग निर्माण गरेको कुरालाई स्वीकार गरेर वर्ग समन्वय र सामाजिक एकता कायम गर्ने विषयमा ऐन बोल्न नसकेको बताउनुभयो। उहाँले अहिलेको शिक्षालाई कसरी अगाडि बढाउने भन्नेमा कन्फ्युज उत्पन्न भएको उल्लेख गर्नुभयो। उहाँले मौलिक हकको कार्यान्वयन शिक्षा विधेयकको मूल उद्देश्य हुनुपर्ने भए पनि त्यस्तो नभएको बताउनु भएको छ। त्यस्तै नेकपा एमालेका सांसद रघुजी पन्तले सरकारको विद्यालय शिक्षा विधेयक सबै प्रक्रिया पूरा नगरी आएको बताउनु भयो। उहाँले सरकारले शिक्षकहरूसँग गरेको सम्झौता संसद मान्न बाध्य नहुने बताउनु भएको छ। उहाँले धेरै लामो समयपछि विद्यालय शिक्षालाई सम्बोधन गर्ने विधेयक आए पनि पूर्ण तयारीका साथ नआएको बताउनु भएको छ। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले सरकारवालाहरूको चिन्ता र चासोलाई समेटेर विद्यालय शिक्षा विधेयकलाई अगाडि बढाउनु पर्ने बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा सो विधेयकमाथि सैद्धान्तिक छलफलमा भाग लिँदै उहाँले संविधानसम्म ढङ्गले सरकारवालाहरूको मागलाई सम्बोधन हुने गरी सो विधेयकलाई अगाडि बढाउनु पर्ने बताउनु भयो। प्रमुख सचेतक लेखकले सो विधेयकलाई सहमतिकै आधारमा अगाडि बढाउन पनि सबै राजनीतिक दलहरूलाई आग्रह गर्नुभयो। उहाँले सरकारवालाहरूसँग सम्झौता गरेर सो विधेयक ल्याइएकाले त्यसलाई सहमतिकै आधारमा अगाडि बढाउन उपयुक्त हुने धारणा व्यक्त गर्नुभयो। प्रमुख सचेतक लेखकले सो विधेयक पारित गराउन पनि ढिलाइ गर्न नहुने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रस्तावित विद्यालय शिक्षा विधेयकलाई संविधान विपरीत आएको विधेयकको संज्ञा दिएको छ। प्रतिनिधि सभामा प्रस्तुत विधेयकमाथि छलफल भएको छ। सैद्धान्तिक छलफलमा भाग लिँदै रासपा उपसभापति समेत रहनुभएका प्रतिनिधि सभा सदस्य ढोलप्रसाद अर्याल डीपी अर्यालले स्थानीय सरकारको अधिकार संकुचित हुने गरी विधेयक आएको बताउनु भयो। संविधानले माध्यमिक तहसम्मको शिक्षाको अधिकार र स्थानीय सरकार मातहत हुने स्पष्ट व्यवस्था छ, तर स्थानीय सरकारको अधिकार संकुचित हुने गरी प्रत्येक जिल्लामा शिक्षा कार्यालय रहने अवधारणा ल्याएको छ। अर्यालले भन्नुभयो निजी क्षेत्रको लगानीको विषयमा पनि विधेयक अस्पष्ट रहेको पनि उहाँले बताउनुभयो। रासपाका सांसद गणेश पराजुलीले विद्यालय शिक्षा ऐन बनाउने अधिकार स्थानीय सरकारलाई दिनुपर्ने र त्यसअनुसार पुनर्लेखन गर्नुपर्ने माग गर्नुभएको छ।
आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले विद्यालय शिक्षा विधेयक सरकारले फिर्ता लिनुपर्ने बताउनु भएको छ। अध्यक्ष शाहले संसदमा पेश गरिएको सो विधेयकले मुलुकको शिक्षा क्षेत्रमा देखिएको समस्या समाधान गर्न नसक्ने भएकाले त्यसलाई सरकारले फिर्ता गर्नुपर्ने बताउनु भएको हो। शुक्रबार प्रतिनिधि सभाको बैठकमा सो विधेयकमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै उहाँले विधेयकमा शिक्षा क्षेत्रलाई उत्पादनसँग जोड्ने, अवैधानिक रूपमा खुलेको शिक्षक संस्थाहरूलाई वैधानिक बनाउने कुनै पनि खालको सोच नभएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। अध्यक्ष शाहले सो विधेयकले विद्यालय बाहिर रहेका बालबालिकालाई समेत समेट्न नसकेको जिकिर गर्नुभएको छ। नेकपा एमालेका सांसद गोकुल वास्कोटाले शिक्षा विधेयक पुनर्लेखनको आवश्यकता रहेको औल्याउनुभयो। विधेयकमाथिको छलफलमा उहाँले शैक्षिक क्षेत्रमा क्रान्तिकारी परिवर्तन आवश्यक रहेको बताउनुभयो। भाषण गरेर हुँदैन, नीतिगत राज्यको क्षमता र प्राइभेट सेक्टरको 800 अर्ब लगानीको पनि कसरी बन्दोबस्त गर्छौँ ती कुराहरू पनि छन्। उहाँले भन्नुभयो यसले एउटा महाविस्फोटको रूपमा होइन, महाप्रस्थान र देश निर्माणको एउटा जग बसाल्ने कोसिढुङ्गा बनाउने गरी विधेयक अगाडि बढाउनुपर्छ। सरकारले गलत गरेको छ, व्यापक छलफल गर्नुपर्थ्यो, व्यापक परिमार्जन आवश्यक छ उहाँको भनाइ छ। विद्यालयका नामहरू बार्सा, चेल्सी, लिभरपुल राखेको प्रति उहाँले आपत्ति जनाउनु भयो। उहाँले भन्नुभयो कि यहाँ सगरमाथा छैन, जनक छैन, केही पनि छैन, केही कुरा व्यवस्थित छैन उहाँको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले विद्यालय शिक्षा विधेयकलाई औपचारिकतामा मात्र पास गर्न नहुने बताउनु भएको छ। विद्यालय शिक्षा विधेयक 2080 मा भाग लिँदै उहाँले यस्तो बताउनु भयो। उहाँले विद्यालय शिक्षा विधेयकमा संविधान सम्मत नभएका कुराहरू पनि कतिपय कुराहरू रहेको भन्दै लामो समय दिएर यसमा छलफल हुन आवश्यक रहेको बताउनु भयो। उहाँले देशको भविष्य निर्माणसँग सम्बन्धित भएकाले विद्यालय शिक्षा विधेयकमा आवश्यक संशोधन गर्नुपर्ने बताउनु भयो। उहाँले कक्षा 12 सम्मको विद्यालय शिक्षालाई कसरी एकरूपतामा लैजाने, कसरी एउटै शिक्षा सबै विद्यार्थीले पाउने, कसरी अहिलेको पाठ्यक्रम शिक्षण विधिका कुरा र शिक्षकका सेवा सुविधाका प्रश्नमा सम्बोधन गर्ने र सबैले स्वीकार गर्ने एउटै शिक्षा सबै विद्यार्थीले पाउने, कसरी अहिलेको पाठ्यक्रम शिक्षा विधिका कुरा र शिक्षकका सेवा सुविधाका प्रश्नमा सम्बोधन गर्ने र सबैले स्वीकार गर्ने गरी कसरी बनाउने भन्ने कुरा महत्त्वपूर्ण रहेको बताउनु भएको छ। सांसद शर्माले शिक्षालाई सिपसँग कसरी जोड्ने, सिपलाई कसरी श्रमसँग जोड्ने, श्रमलाई रोजगारी, रोजगारीलाई उत्पादन र उत्पादनलाई बजारसम्म जोड्ने एउटा शिक्षण नीतिको आवश्यकता रहेको पनि बताउनु भयो। स्थानीय तहमा कार्यरत कर्मचारीहरूले 6औं दिन पनि विभिन्न माग राखी आन्दोलन गरेका छन्। काठमाडौँको माइतीघर मण्डलमा भेला भएर उनीहरूले आन्दोलन गरेका हुन्। उनीहरूले संघीय निजामती सेवा ऐनको सट्टा एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने, प्रमुख प्रशासकीय अधिकृत स्थानीय तहकै कर्मचारी हुनुपर्ने, अन्तरस्थानीय तहका कर्मचारीको सरुवामा दोहोरो सहमति आवश्यक नपर्ने लगायतका माग राखी उनीहरू आन्दोलन गरिरहेका छन्। प्रदर्शनमा सहभागी नुवाकोटको तादी गाउँपालिकाका कर्मचारी बिजु कुमार देवकोटाले संघीयतामा गएको 8 वर्ष बितिसक्दा पनि कर्मचारीको सन्दर्भमा संघीयताको ढाँचामा ऐन नआएकाले आन्दोलन गरेको बताउनु भयो। उहाँले सञ्चार माध्यममा आएका ड्राफ्ट हेर्दा स्थानीय तह कर्मचारीका सवाल वृद्धि विकास, अन्तरप्रदेश सरुवा बढुवा लगायतका 20 मुद्दे माग राखेर आन्दोलन गरेको बताउनु भएको छ। त्यस्तै आन्दोलनमा सहभागी कर्णाली प्रदेश अन्तर्गतका स्थानीय तहका कर्मचारीको सङ्घर्ष समितिका संयोजक विक्रम साईले सरकारले स्थानीय तहका कर्मचारीको माग नै सुन्न नचाहेको आरोप लगाउनुभयो। स्थानीय तह कर्मचारी केन्द्रीय सङ्घर्ष समिति बनाएर आन्दोलनमा उत्रिएका उनीहरूले संघीय निजामती ऐनमा स्थानीय तहका कर्मचारीलाई विभेद गरिएको आरोप लगाएका छन्। स्थानीय तहका कर्मचारीलाई निजामतीको भाषाभित्र समेट्नुपर्ने, सङ्घ प्रदेश र स्थानीय तहका कर्मचारीलाई कुनै पनि सेवामा प्रवेश गर्दा उमेर हद नलगाउनु पर्ने, अन्तरप्रदेश सरुवाको व्यवस्था ऐनमै राखिनुपर्ने लगायतका माग छन्। उनीहरूले एकीकृत निजामती सेवा ऐन जारी गर, अन्तरप्रदेश सरुवा लागू गर, सेवा करारका कर्मचारीको उचित व्यवस्थापन गर लगायतका प्लेकार्ड बोकेर विरोध जनाएका छन्। सांसदहरूले चाडपर्वलाई लक्षित गरेर कालोबजारी हुँदा पनि नियन्त्रण गर्न नसकेको भन्दै सरकारको चर्को आलोचना गरेका छन्। प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै सांसद भगवती चौधरीले चाडबाडका बेला हुने कालोबजारी नियन्त्रणका लागि सरकारले ध्यान दिन नसकेको बताउनु भयो। उहाँले मिटरबाज पीडितहरूलाई पनि सरकारले थप पीडा बाहेक अरू केही दिन नसकेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। चाडबाडका बेला सार्वजनिक सवारी साधनले यात्रुलाई ठग्ने गरेको उल्लेख गर्दै त्यसलाई नियन्त्रण हुने गरी अनुगमनको कामलाई व्यवस्थित बनाउन सांसद विमला सुवेदीले सरकारको ध्यान आकर्षण गराउनु भयो। उहाँले समयमा कालोबजारी नियन्त्रण गरी उपभोक्तालाई मारमा पार्न नदिन पनि सरकारलाई सचेत गराउनु भयो। बैठकमा बोल्दै सांसद मनिष झाले जनकपुरमा हत्या गरिएकी आरती शाहलाई न्याय दिनुको सट्टा पीडा दिने काम गरेको भन्दै सरकारको आलोचना गर्नुभएको थियो। नेकपा एमालेका सांसद रघुजी पन्तले चाडपर्व नजिकिएसँगै बजारमा बढ्दो महँगी र मूल्य वृद्धिका बीच जनताले कसरी यसपालिको दशैं मनाउँछन् भन्दै सरकारलाई प्रश्न गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै सांसद पन्तले कवितात्मक शैली मार्फत सरकारलाई प्रश्न गर्नुभएको हो। उहाँले चाडपर्व नजिकिएसँगै जनताले दशैं मनाउन नसक्ने गरी महँगी बढ्दा पनि सरकारको ध्यान नगएको भन्दै महँगी नियन्त्रण गर्न माग गर्नुभयो। उहाँले बजारमा एक बोरा चामललाई समेत 3000 र दाल किलोको 250 रुपियाँ पुगेको बताउनु भयो। उहाँले सरकारले दशैं पेस्कीको रूपमा जनतालाई महँगी दिएको भन्दै कविता
जनता मार्फत व्यङ्ग्य गर्नुभयो। उहाँले भन्नुभयो खल्तीमा तलब हालेर हिँड्यो बजार, चामलको बोराले नाग्यो 3000, रहर दाल किलोको 250, बजार भाउ सुन्दा गुम्छ होस हवास, तरकारीले भाउ नै नसोध भने झैँ गर्छ, गोलभडाले के किन्लास भनेर आँखा तर्छ, दसैँ पेस्की आउने कहिले कहिले, पेस्कीमा महँगो आयो, सरकारका घर त उज्याला होलान्, नहुनेका घरमा अहिले अँध्यारो छायो, आउनु लागेको दसैँ सम्झेर जनता मोर्चा पर्छ, सरकार गरिबको दसैँ यसपालि कसरी टर्छ? मेरो प्रश्न छ, जवाब देऊ, सरकार जनताको दसैँ यसपालि कसरी टर्छ? उहाँले प्रश्न गर्नुभएको छ। यस्तै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले दसैँमा गाउँघरमा जाने विद्यार्थीहरूका लागि सरकारी र संस्थानका सवारीहरूको प्रयोग गर्ने गरी प्रबन्ध मिलाउन सरकारसँग माग गर्नुभयो। उहाँले सरकारले गत आर्थिक वर्षमा लगाएका ठेक्का सम्झौता भएर चालु अवस्थामा रहेका परियोजना भुक्तानी गर्न आग्रह गर्नुभयो। उहाँले वर्षातका कारण बिग्रिएका गाउँ गाउँमा पुग्ने ग्रामीण क्षेत्रका सडकलाई मर्मतका लागि संघीय सरकारले बजेटको प्रबन्ध मिलाएर प्रदेश र स्थानीय सरकारले कार्यान्वयन गर्ने वातावरण मिलाउन पनि माग गर्नुभएको छ। दर्शक महानुभाव, सरकारलाई एमाले सांसद रघुजी पन्तले खास गरी कवितात्मक शैलीमा जनताले यसपालिको दसैँ कसरी टार्छन् भनेर जुन कुरा भन्नुभएको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले ज्ञानेन्द्र शाहलाई राजा भनेकोमा आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा अध्यक्ष लिङ्गदेनले ज्ञानेन्द्रलाई राजा भनेर सम्बोधन गर्नुभएको थियो। उक्त अभिव्यक्तिप्रति आपत्ति जनाउँदै सांसद दाहालले रेकर्डबाट हटाउन माग गर्नुभयो। उहाँले भन्नुभयो नेपालको संविधानले राजा चिन्दैन। एकजना माननीय ज्यूले सदनमा राजा भन्ने शब्द प्रयोग गर्नुभयो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो, त्यसैले राजा भन्ने शब्द रेकर्डबाट हटाउन माग गर्दछु, उहाँको भनाइरहेको छ। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले राजावादीहरूले धार्मिक सद्भाव बिथल्न लागेको भन्ने भनाइप्रति आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै उहाँले पूर्व राजा ज्ञानेन्द्र शाह र राजावादीहरूले लोकतन्त्र विरोधी के गतिविधि गरे भनी प्रश्न समेत गर्नुभयो। अध्यक्ष लिङ्गदेनले पूर्व राजा शाह र राजावादीहरूले लोकतन्त्र विरोधी गतिविधि गरेको भन्दै त्यसलाई नियन्त्रण गर्न भनी दिएको अभिव्यक्तिप्रति आक्रोश समेत व्यक्त गर्नुभयो। उहाँले क्विन्टलका क्विन्टल सुन तस्करी गर्ने, जघन्य अपराधमा संलग्नहरूलाई जेलबाट छोड्ने लगायतका काम लोकतान्त्रिक हो भनेर सरकार र सत्तारूढ दललाई प्रश्न समेत गर्नुभयो। अध्यक्ष लिङ्गदेनले नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने काम लोकतन्त्र हो भन्दै प्रश्न समेत गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले 3 महिनाभित्र काठमाडौँ महानगरपालिकाका मुख्य सडकमा सीसीटीभी जडान र सडक बत्ती जडान गरिसक्ने बताउनु भएको छ। सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह 2080 समापन समारोहमा बोल्दै उहाँले यस्तो बताउनु भयो। उहाँले सीसीटीभीका लागि नेपाल प्रहरीसँग र सडक बत्तीका लागि नेपाल विद्युत प्राधिकरणसँग सम्झौता भई काम अगाडि बढेको बताउनु भयो। उहाँले धुलो रहित सडक बनाउनका लागि महानगरपालिकाले 1 अर्बको टेन्डर अगाडि बढाइसकेको पनि बताउनु भयो। उपप्रमुख डङ्गोलले सो टेन्डर योजनामा सडकका खाल्डाखुल्डी पुर्नेदेखि फुटपाथलाई व्यवस्थित बनाउने सम्मको काम हुने बताउनु भयो। विद्युत प्राधिकरणले सडक पेटीमा विद्युत बक्स राखिदिँदा पैदल यात्रीलाई असहज भएको भन्दै त्यसबारेमा सोच्न आग्रह गर्नुभयो। उपप्रमुख डङ्गोलले सवारी साधनको रुटमा विशेष पुनर्विचार गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। उहाँले सडकका पूर्वाधार पनि व्यवस्थित बनाउनु पर्ने आवश्यकता देखिएको बताउनुभयो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले भिभिआइपीको सुरक्षा व्यवस्थापन सम्बन्धी कार्यविधि परिमार्जन हुन लागेको बताउनु भएको छ। सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह 2080 समापन समारोहमा बोल्दै उहाँले यस्तो बताउनु भयो। उहाँले भिभिआइपीको सुरक्षा व्यवस्थापन सम्बन्धी कार्यविधि परिमार्जन गर्न मन्त्री परिषदमा पुगेको जानकारी दिनुभएको हो। कार्यविधिमा सवारी शब्दलाई भ्रमण भन्ने शब्दमा रूपान्तरण गरिएको बताउनु भयो। उहाँले अति विशिष्ट र विशिष्ट व्यक्तिहरूको भ्रमण गराउँदा सकेसम्म सडक खाली नगर्ने र कमभन्दा कम आम नागरिकलाई असर पर्ने गरी भिभिआइपीको भ्रमण गर्ने कुरा कार्यविधिमा व्यवस्थापन गरिएको बताउनु भएको छ। प्रमुख जिल्ला अधिकारी बस्नेतले यातायातमा निजी क्षेत्रको मात्रै होडले गर्दा सरकारले सवारी साधनमा नियन्त्रण गर्न सक्ने अवस्था नरहेको बताउनु भयो। उहाँले सार्वजनिक यातायातले रिजर्भमा मान्छे बोक्ने परिपाटी बन्द गरी रुटमा सवारी साधन सञ्चालन गर्नुपर्ने बताउनु भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सामाजिक एकता र सद्भाव कायम राख्न आग्रह गर्नुभएको छ। शुक्रबार एक सन्देश जारी गर्दै नेपाली समाजमा सदियौंदेखि कायम रहेको धार्मिक सांस्कृतिक एवं अन्तर सामुदायिक सद्भाव र सहिष्णुतामा गम्भीर प्रश्न उत्पन्न हुने गरी देशका कतिपय स्थानहरूमा भइरहेका क्रियाकलापप्रति धैर्य धारण गर्न र संयम अपनाउन उहाँले आग्रह गर्नुभयो। समाजमा शान्ति खलबलिने तथा प्रचलित कानुनको पालनामा प्रतिकूल असर पर्ने गरी नेपाली जनतालाई नै एक अर्का विरुद्ध उभ्याउने गतिविधिमाथि मलझल गर्न मिथ्या सूचना र झुटा समाचारको समेत उपयोग भइरहेकोमा उहाँले ध्यान आकर्षण गराउनुभयो। सबै नागरिकलाई आफ्नो धर्म संस्कृति र परम्पराको निर्वाध पालनाका लागि संविधान कानून र राजनीतिक संरचनाले पर्याप्त स्थान दिएको उल्लेख गर्दै पूर्व राष्ट्रपति भण्डारीले एक अर्काको धार्मिक आस्था र सांस्कृतिक पहिचानलाई परम्परालाई सम्मान गर्ने ऐतिहासिक कालदेखिको हाम्रो असल परम्परालाई थप सुदृढ तुल्याउन आवश्यक भएको बताउनु भएको छ। कुनै पनि प्रकारका विभाजनकारी प्रवृत्तिबाट प्रभावित नभई नेपालको पहिचान र प्रगतिको आधारशिलाका रूपमा रहेको जातीय धार्मिक एवं सामाजिक सद्भावलाई जोगाउन फेरि एकपटक एकताबद्ध बन्न आवश्यक रहेको पनि उहाँले औल्याउनु भएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पानी बेचेर देशको समृद्धि हासिल गर्न सकिने बताउनु भएको छ। पार्टीको मेची महाकाली अभियान अन्तर्गत हेटौडामा आयोजित कोण सभामा उहाँले खाडीका केही मुलुक तेल बेचेर धनी बनेको, नेपालले पानीलाई अन्तर्राष्ट्रिय बजारमा बेचेर समृद्धि हासिल गर्न सकिने बताउनु भयो। नेपाललाई आर्थिक रूपमा बलियो बनाउन पानी र पर्यटनको महत्त्वपूर्ण भूमिका हुने भन्दै उहाँले अब देशले पर्यटन उद्योगमा लगानी गर्नुपर्ने बताउनु भयो। नेपालले भन्नुभयो, हाम्रो देश चितवनदेखि कोसीटप्पु, पशुपतिदेखि मुक्तिनाथसम्मका थुप्रै पर्यटनका क्षेत्रहरू छन्, त्यसलाई उपयोग गरेर आर्थिक समृद्धि हासिल गर्न सकिन्छ उहाँको भनाइ छ। छोटकरीमा बोल्नु भएका उहाँले राजनीति विषयमा त्यति उक्काउनु भएन। आफ्नो पार्टी देशको हितका लागि स्थापना भएको भन्दै उहाँले सबै मिलेर त्यसका लागि काम गर्नुपर्ने उहाँको भनाइ छ। राणाकालबाट अहिलेसम्म नेपालमा कम्युनिस्टहरूले राम्रो भूमिका निर्वाह गरेको र कम्युनिस्ट शासनताका जनताले सम्झिने गरेर काम गरेको उहाँले जिकिर गर्नुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीलाई समूहगत रूपमा विभाजन गर्ने षड्यन्त्र भइरहेको बताउनु भएको छ। एमाले उपत्यका विशेष प्रदेश कमिटीको अधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै लोकतन्त्र भनेको उन्नत एकताको आधार भएको उहाँले बताउनु भयो। उहाँले भन्नुभयो, अहिले हामीले आन्तरिक लोकतन्त्रलाई अवलम्बन गर्ने कुरा गरिराख्दा बाहिरबाट पार्टीलाई समूहगत रूपमा विभाजित गर्ने प्रयत्न भइरहेका छन्। सामाजिक सञ्जाल र आम सञ्चार माध्यममा नेताहरूलाई जोडेर विभाजन गर्ने खेल भइरहेका छन् उहाँको भनाइ छ। पार्टीभित्र आन्तरिक प्रतिस्पर्धामा एक पटकको प्रतिस्पर्धा सधैँको प्रतिस्पर्धी बन्न पुग्ने भएकाले त्यो कमजोरीबाट जोगिनुपर्ने उहाँले भन्नुभयो, हामीले अवलम्बन गर्ने लोकतन्त्रले उन्नत किसिमको एकताको माग गर्दछ भन्ने कुरालाई आत्मसात गर्न जरुरी छ। अहिले एउटालाई छोडेर सहमतिमा जाउँ भन्ने कोही प्रतिनिधिमा छैन उहाँको भनाइ छ। उहाँले भएसम्म समझदारीमा नभएर उन्नत लोकतन्त्रलाई अवलम्बन गरेर अगाडि बढ्न आग्रह गर्नुभयो। उहाँले कामचोर र निष्क्रियलाई नेतृत्वमा नपुर्याउन पनि आग्रह गर्नुभएको छ। 2072 साल असोजको 28 मा नेपालगञ्जमा खुडा प्रहार गरेर चेतन मानन्दरको हत्या भएको थियो। घटना भएका बेला युगराज ढकाल उर्फ रिगल तरुण दलका क्षेत्रीय सभापति थिए। तर सत्ता र शक्तिको आडमा जन्मकैदको सजाय पाएका ढकाल राष्ट्रपतिको निर्णयबाट थुनामुक्त भए। 20 वर्ष कैद बस्नुपर्ने गरी जिल्ला अदालत बाँकीले आदेश गरेको भए पनि रिगल 9 वर्ष कारागारमा बसेर छुटे। त्यस लगत्तै चेतनकी पत्नी भारती शेर्पाले रिगलको कैद सजाय मिनाहा गर्ने राष्ट्रपतिको निर्णय बदर हुनुपर्ने माग राख्दै सर्वोच्चमा रिट हालेकी हुन्। उक्त रिटमाथिको प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश डाक्टर मनोज कुमार शर्माको इजलासले सुरुमै विभिन्न प्रश्न उठाउँदै विपक्षलाई मिति र समय समेत तोकेर लिखित जवाफ माग गरेको छ। यस अघि पनि जघन्य अपराधमा संलग्नहरू राष्ट्रपतिबाट आम माफी पाउँदै आएका थिए। 4 महिना अघि मात्रै टिकापुर घटनामा तीनै तहको अदालतबाट दोषी ठहर भएका रेशम चौधरी पनि राष्ट्रपतिबाट आम माफी पाएर रिहा भए। 2072 साल भदौ 7 गते टिकापुरमा भएको आन्दोलन हिंसात्मक थियो। उक्त घटनामा तत्कालीन सेती अञ्चल प्रहरी प्रमुख एसएसपी लक्ष्मण ढोपाने सहितका 8 प्रहरी र 1 बालकको ज्यान गएको थियो। घटनाका मुख्य योजनाकारको रूपमा तीनै तहको अदालतले ठहर गरेका चौधरी सत्ता र शक्तिको आडमा रिहा भए। सामूहिक हत्या, बलात्कार, भ्रष्टाचार, राज्य विरुद्धको अपराध लगायत गम्भीर प्रकृतिका अपराधमा संलग्न व्यक्तिलाई आम माफी दिन नहुने कानुनी व्यवस्था छ। तर विभिन्न राजनीतिक दलसँग सम्बन्ध नेता कार्यकर्ताहरूलाई सजाय छुट दिन आम माफीको प्रावधान दुरुपयोग हुने गरेको छ। टिकापुर घटनामा संलग्न रहेको अभियोगमा जन्मकैद भुक्तान गरिरहेका चौधरीलाई आम माफी दिने सरकारको निर्णय विरुद्ध सर्वोच्चमा रिट समेत परेको छ। मन्त्री परिषदको उक्त निर्णय विरुद्ध टिकापुर घटनामा मारिएका प्रहरी निरीक्षक केशव बोराकी पत्नी शारदा कडायतले रिट दर्ता गर्नुभयो। त्यसको अझै सुनवाई हुन सकेको छैन। तर सर्वोच्चको पूर्ण पाठमा रेशमलाई माफी दिने सरकारको निर्णयमा असन्तुष्टि जनाइएको छ। सर्वोच्चको पूर्ण पाठपछि पनि उक्त घटनामा संलग्न रहेको आरोपमा कैलाली कारागारमा रहेका 3 जना र पोखरा सुधार गृहबाट 1 जना असोज 3 गते संविधान दिवसको दिन आम माफी पाएर रिहा भएका छन्। प्रसङ्ग वर्तमान सरकारले आम माफी दिएका रिगल र रेशमको मात्र होइन, यस अघिका सरकारले पनि आफू निकट रहेका गम्भीर अपराधमा संलग्न हुँदै पनि रिहा गर्दै आइरहेको छ। कारागार व्यवस्थापन विभागको तथ्याङ्क अनुसार 2076 सालदेखि 2080 सालसम्म संविधान दिवससम्म 6746 जनाले माफी मिनाहा पाइसकेका छन्। नेपाल तरुण दल चितवनका तत्कालीन अध्यक्ष शिव पौडेलको हत्याका दोषी ठहर भई जेल सजाय भोगेका फणिन्द्र श्रेष्ठ, दिलबहादुर मोक्तान र सुनिल केसीको जेल सजाय सरकारले मिनाहा गरेको थियो। 76 सालको प्रजातन्त्र दिवसको अवसरमा 329 जनाले कैद छुटेको सुविधा पाउँदा 3 जनाको ज्यान जाने गरी भएको बबरमहल बम विस्फोटका दोषी बुद्धिबहादुर गोली पनि थुनामुक्त भएका थिए। त्यही छुट पाउने 329 मध्ये थिए व्यवसायी अञ्जली चाचनको हत्यामा दोषी ठहरिएका निरज केसी पनि। कारागारमा असल चालचलन भन्दै छुटेका कतिपयले त थुनामुक्त हुने बित्तिकै फेरि गम्भीर अपराध गरेको उदाहरण समेत छ। नवलपुरको गैंडाकोटमा 2069 कार्तिक 11 मा हजुरआमा र काकीको हत्या गरेका सुरेश कुमार त्यसकै उदाहरण हुन्। 2079 सालको संविधान दिवसका अवसरमा आचरणमा सुधार आएको भन्दै छुटेको 1 महिनामै उनी साथी जीवन बहादुर नेपालीको हत्या आरोपमा फेरि पक्राउ परे। द्वन्द्वकालमा उखलढुङ्गाका उज्जन कुमार श्रेष्ठको हत्या गरेको अभियोगमा सर्वोच्च अदालतबाट जन्मकैदको सजाय पाएका पूर्व माओवादी सभासद बालकृष्ण ढुङ्गेललाई पनि सरकारले आम माफी दिएको थियो। 2075 जेठ 15 गते गणतन्त्र दिवसको अवसरमा सरकारले ढुङ्गेलसँगै
अन्य 816 कैदीबन्दीको कैद मिनाहा गर्न सिफारिस गरेको थियो। उनी रिहा भए लगत्तै सर्वोच्चमा रिट दर्ता भएको थियो, तर सर्वोच्च अदालतले ढुङ्गेलाई बाँकी कैद मिनाहा गर्ने सरकारको निर्णय विरुद्ध अन्तरिम आदेश दिन अस्वीकार गरेको थियो। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159 को उपदफा 4 को खण्ड घ मा क्रूर तथा मानवीय तरिकाले नियन्त्रणमा लिई ज्यान मारेको कसुरमा भएको सजायलाई आम माफी दिन नमिल्ने उल्लेख गरिएको छ। तर राजनीतिक दाउपेच, आफन्त र विभिन्न कारणहरूले गर्दाखेरि यसरी कानुनको उल्लङ्घन भइरहेको जनाइएको छ। वर्षौंदेखि सरकारले आफू निकटका नेता कार्यकर्तालाई उन्मुक्ति दिने रूपमा आम माफी दिइरहेको संविधानविद डाक्टर भीमार्जुन आचार्यले पनि बताउनुभयो। कतिपय अवस्थामा सरकारबाट संविधानको भावना विपरीत, सामान्य मानव अधिकारको आधारभूत सिद्धान्त विपरीत र न्यायको मर्म विपरीत आम दिइरहेको उहाँको बुझाइरहेको छ। यस्ता कतिपय घटनामा सरकार र राष्ट्रपतिले आफ्नो निर्णय फिर्ता लिनुपर्ने आचार्यको पनि बुझाइरहेको छ। दर्शक महानुभाव, खास गरी आम माफीमा राजनीति हावी भएको छ। कानुनविदहरू भन्छन् अधिकारको चरम दुरुपयोग भयो। आम माफीबाट 5 वर्षमा 6000 बढी छुटेको जनाइएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सुनसरीको धरान उपमहानगरपालिकाले हवाई मैदान बनाउने भनेर किनेको जग्गाका बारेमा जानकारी गराउन यति इनकर्पोरेटलाई पत्र लेखेको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले यति इनकर्पोरेट प्राली लाजिम पाटलाई पत्र लेख्दै धरान उपमहानगरपालिका वडा नम्बर 17 साबिक घोपा 2 खका विभिन्न कित्ताका जग्गाहरू हवाई मैदान निर्माणका लागि खरिद गरे पनि अहिलेसम्म उक्त प्रयोजनमा नआएको भन्दै जग्गाको अवस्थाबारे जानकारी गराउन भनेको जनाइएको छ। हालसम्ममा हवाई मैदान निर्माण सुरु नभएकाले जग्गा फिर्ता दिलाइ पाऊँ भन्ने समेतको बेहोराको सरकारवालाहरूको यस कार्यालयमा निवेदन पेश हुन आएकाले सो सम्बन्धमा के कसो भएको हो, जग्गाको हालको अवस्था के कसो छ, सम्पूर्ण बेहोरा खुलाई 15 दिनभित्र सो विषयमा प्रमाणसहित जानकारी पठाइदिन सहयोग गरिदिनु हुन अनुरोध छ, मेयर राईले लेखेको पत्रमा भनिएको छ। यति इनकर्पोरेटली हवाई मैदान बनाउने भनेर 14 रोपनी जग्गा लिएको भए पनि अहिले धमाधम प्लटिङ गरेर बेच्न थालेपछि स्थानीय बासिन्दा आन्दोलित भएका छन्। आफूहरूले पहिला सस्तोमा बेचेको जग्गा अहिले प्लटिङ गरेर महँगोमा बिक्री हुन थालेपछि स्थानीय बासिन्दाले जग्गा फिर्ता हुनुपर्ने माग गरेका छन्। बझाङमा भूकम्पपछि 4 दिनमा 300 भन्दा बढी साना ठुला पराकम्प गएको बताइएको छ। चैनपुर केन्द्रबिन्दु भएर गैराती पनि 2 वटा पराकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। केन्द्रका अनुसार गैराती 10:52 मा 4.5 र 12:23 मा 3.9 रेक्टर स्केलको पराकम्प गएको हो। गएको मंगलबार दिउँसो 2:40 मा बझाङको तालकोट केन्द्रबिन्दु भएर 5.3 रेक्टर स्केलको भूकम्प गएको थियो। लगत्तै दोस्रो पटक 3:06 मा सदरमुकाम चैनपुर भएर 6.3 रेक्टर स्केलको भूकम्प गएको थियो। ठूलो भूकम्पपछि केही महिना र वर्षसम्म पनि पराकम्प जाने गरेको केन्द्रका भूकम्पविद डाक्टर मुकुन्द भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार बझाङमा भूकम्पपछि अहिलेसम्म 300 भन्दा धेरै साना ठुला पराकम्प गएका छन्। बझाङ भूकम्पका कारण सुदूरपश्चिम प्रदेशका 7 वटा जिल्ला बढी प्रभावित भएको जनाइएको छ। अहिले धमाधम दशैं तिहारका लागि बससेवा.com बाटै टिकट काटेर यात्रुहरू घर गइरहेका छन्। बससेवा.com का सीईओ डीआर खनालले बस सेवाबाट दैनिक 35,000 टिकट उपलब्ध भइरहेको बताउनु भयो। उहाँले भन्नुभयो छोटो दूरीदेखि लामो दूरीसम्मका 60 भन्दा बढी जिल्लाहरूका लागि अनलाइनमा टिकट उपलब्ध रहेको छ। घटस्थापना अर्थात् असोज 27 गतेसम्मका लागि अनलाइनबाट टिकट काट्न सुरु भइसकेको छ भने त्यसपछिका लागि केही दिनमा खुल्ने बससेवा.com ले जनाएको छ। बससेवा.com मा एसी बसदेखि डिलक्स लगायतका सम्पूर्ण बसहरू उपलब्ध छन्। सरकारले भने अग्रिम टिकट खुल्ला गर्न सकेको छैन। यातायात व्यवसायीहरूले दशैंका बेला नै सार्वजनिक यातायातको भाडा वृद्धि गर्न माग गरेपछि सरकारले अग्रिम टिकट बुकिङ खुलाउन नसकेको हो। यातायात व्यवस्था विभाग र यातायात मन्त्री दशैंमा भाडा बढाउने पक्षमा छैनन् भने यातायात व्यवसायीले भाडा वृद्धि नगरी अग्रिम टिकट बुकिङ खुल्ला नगर्ने बताइरहेका छन्। प्रेमिकाको विषयमा विवाद भएपछि ग्याङ फाइटका लागि हिँडेका 15 जनाको समूहलाई प्रहरीले पक्राउ गरेको छ। शुक्रबार दिउँसो घरेलु हतियारसहित ग्याङ फाइटका लागि आएको समूहलाई पक्राउ गरेको जनाइएको छ। पक्राउ पर्ने मध्ये 9 जना 18 वर्ष मुनिको रहेको जनाइएको छ। प्रहरीका अनुसार विराटनगरको एक कलेजमा पढ्ने युवतीलाई 2 जना युवकले मन पराएका थिए। प्रेमिकाको विषयमा यसअघि पनि 2 समूहबीच विवाद भएको थियो। शुक्रबार फाइनल गर्ने भन्दै एउटा समूहले सुनसरीको बर्जुबाट युवाहरूको टोली बोलायो, अर्को समूह पनि विराटनगरमा तयारी अवस्थामा थियो। घरेलु हात हतियार सहितको टोली आएको जानकारी पाएपछि प्रहरीले सक्रियता बढायो। सुरुमा विराटनगरको घोगा पुल चोकमा भेला भएका मध्ये 2 जना पक्राउ परे, अरु भागे। घरेलु हात हतियार सहित पक्राउ परेकाहरूलाई खोजी गर्ने क्रममा प्रहरीले 13 जनालाई शनि मन्दिर चोक नजिकैबाट पक्राउ गर्यो। जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता प्रहरी नायब उपरीक्षक रञ्जुन कुमार दाहालका अनुसार पक्राउ परेका टोली एउटा समूहको मात्रै रहेको जनाइएको छ। अर्को समूहको खोजी भइरहेको उहाँले बताउनुभयो। ग्याङ फाइटकै लागि बाहिरबाट मान्छे बोलाएको देखिन्छ। उहाँले भन्नुभयो झगडाका लागि जाँदै गर्दा एउटा समूह घरेलु हात हतियार सहित पक्राउ पर्यो। प्रहरीको सक्रियताले सम्भावित दोहोरो झडपका कारण हुन सक्ने क्षति टरेको उहाँले बताउनुभयो। उहाँका अनुसार पक्राउ परेकाको साथबाट तरबार, बामफोक, फलामको नोख,
लाठी लगायतका घरेलु हतियार बरामद गरिएको छ। ग्याङ फाइटका लागि हतियार बोकेर हिँड्ने मोरङको कटहरी गाउँपालिका 4 का 18 वर्षीय शेख कवि अली, सुनसरीको बर्जु गाउँपालिका 6 का 18 वर्षीय विजय चौधरी, 19 वर्षीय राहुल दास, ललन कुमार मेहता, सञ्जय मेहता र प्रेम चौधरी पक्राउ परेका छन्। पक्राउ परेका अन्य बालक पनि बर्जु गाउँपालिका 6 कै हुन्। पक्राउ परेका शेखको साथबाट तरबार बरामद भएको थियो। उनी मुख्य योजनाकार रहेको प्रहरीले बताएको छ। प्रेमिकाको विषयलाई लिएर यसअघि पनि दुई पक्षबीच विवाद भएको देखियो। उहाँले भन्नुभयो, विवादकै कारण आज ग्याङ फाइटको योजना बनाएको पाइयो। ग्याङ फाइटको तयारीमा रहेका केही फरार रहेको उहाँले बताउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले आगामी आर्थिक वर्षको बजेटको तयारी अहिलेदेखि नै गर्नुपर्ने बताउनु भएको छ। ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले पहुँच पुग्ने ठाउँमा मात्रै बजेट विनियोजन भएको भन्दै यो अवस्थाको अन्त्य गर्नुपर्ने र आवश्यकताका आधारमा बजेट विनियोजन हुनुपर्ने बताउनुभयो। अर्थमन्त्री महतले सबैभन्दा धेरै जनसङ्ख्यालाई प्रभाव पार्ने र शिक्षा, स्वास्थ्य, पूर्वाधार लगायत आवश्यक क्षेत्रको पहिचान गरी आगामी वर्षको बजेट विनियोजन हुनुपर्ने आवश्यकता उठाउनुभयो। उहाँले सबैभन्दा चाँडै प्रतिफल दिने विषयलाई प्राथमिकतामा राख्न आवश्यक रहेको पनि बताउनुभयो। उहाँले सामाजिक सुरक्षाका दायित्व र वैदेशिक ऋणको दायित्व बढिरहेको बताउनुभयो। अर्थमन्त्री महतले स्रोत तथा साधन न्यून र आवश्यकता धेरै भएको भन्दै त्यसलाई चिरेर काम गर्नुपर्ने आवश्यकता रहेको अर्थमन्त्रीको भनाइ छ। मन्त्री महतले धेरै स्रोत साधनलाई प्राथमिकताका साथ कसरी खर्च गर्ने भन्ने चुनौती सरकारसँग रहेको बताउनु भएको छ। नेपाली चलचित्र वानर सेनाको प्रिमियर शो भएको छ। शुक्रबार काठमाडौँमा प्रिमियर शो भएको हो। चलचित्र वानर सेना आजदेखि प्रदर्शनमा आएको छ। चलचित्रमा प्रेम र द्वन्द्वको मिश्रण छ। अर्पण गिरीले निर्देशन गरेको चलचित्रमा उहाँसँगै आर्जु प्रसाई, किशोर खतिवडा, सुरवीर पण्डित, अर्जुन गुरुङ, किशन बाबु बस्नेत, राजन नेरौला, सुनिता श्रेष्ठ, सुरेश शाह, कमला विष्ट, रमेश सोडारी, युवराज गिरी, राहुल यादव, ज्ञानेन्द्र थापा लगायतका कलाकारको अभिनय छ। चलचित्रको प्रिमियर शो पछि बोल्दै अभिनेता एवं शोभित बस्नेतले सम्पूर्ण नेपाली चलचित्रलाई आफूले मन पराउने र नेपाली चलचित्रलाई साथ र सहयोग गर्न आवश्यक रहेको बताउनुभयो। निर्देशक गिरीले नै लेख्नु भएको चलचित्रमा विनोद सापकोटाको छायाङ्कन, जोन तामाङको सङ्गीत, प्रवीण ढकालको रङ संयोजन, त्यसै गरी नारायण रिजालको नृत्य निर्देशन, शङ्कर महर्जन र आर्केस्ट्रीको द्वन्द्व निर्देशन रहेको छ। चलचित्र युवराज गिरीले निर्माण गर्नुभएको हो। नेपाल राष्ट्र बैङ्कले बिहिबार बैङ्क तथा वित्तीय संस्थाले प्रवाह गर्ने कर्जासँग सम्बन्धित करिब 1 दर्जन व्यवस्थामा संशोधन गरे पनि निजी क्षेत्र र बैंकरहरू आधा मात्र खुसी भएका छन्। राष्ट्र बैङ्कले शेयर, घर, जग्गा, सवारी साधन लगायतका कर्जालाई केही सहज हुने किसिमले एकीकृत निर्देशिका 2079 लाई संशोधन गरेको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालले निजी क्षेत्रले गरेका माग आंशिक मात्रै सम्बोधन भएको बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासङ्घले अर्थतन्त्रलाई चलायमान बनाउन भनेर विभिन्न माग राखेको थियो। केही मात्रामा सम्बोधन गरेर राष्ट्र बैङ्कले ती माग सही थिए भन्ने सन्देश दिएको छ, तर अपेक्षित रूपमा सम्बोधन भएको छैन उहाँको भनाइ रहेको छ। शेयर धितो कर्जामा बहुचर्चित 12 करोडको सीमालाई राष्ट्र बैङ्कले संशोधन गरेर व्यक्ति र संस्थालाई फरक फरक किसिमको सीमा निर्धारण गरेको छ। यस्तो कर्जामा व्यक्तिका लागि 15 करोड र संस्थागत लगानीकर्ताका लागि 20 करोड सीमा तोकिएको जनाइएको छ। शेयर लगानीकर्ताको लामो समयको मागलाई सम्बोधन गर्न यस्तो संशोधन भएको जनाइएको छ। त्यस्तै व्यक्तिगत सीमाभित्र ऋण लिएको लगानीकर्ता अर्को कुनै संस्थामा सञ्चालक समेत रहेछ भने त्यसका लागि कुन सीमा कायम हुने भन्ने कुरा स्पष्टता नहुँदा पनि लगानीकर्ताहरू अन्यलमा रहेको अर्का एक लगानीकर्ताले बताएका छन्। तर राष्ट्र बैङ्कले सुरुमा एक बैंकबाट 4 करोड प्रणालीबाट 12 करोडसम्म मात्र शेयर धितो कर्जा लिन पाउने व्यवस्था गर्दा भने व्यक्ति र ऊ संलग्न रहेको कम्पनी पनि त्यही सीमाभित्र रहनुपर्ने व्यवस्था गरेको थियो। त्यस्तै नेपाल राष्ट्र बैङ्कले घर जग्गा र सवारी साधनमा जाने कर्जालाई पनि सहज हुने किसिमको व्यवस्था गरेको छ। घर जग्गा धितोमा कर्जा लिँदा धितो मूल्याङ्कनको काठमाडौँ उपत्यकामा 40% र बाहिर 50% मात्र कर्जा पाइने व्यवस्था थियो। त्यसलाई संशोधन गर्दै राष्ट्र बैङ्कले उपत्यका र बाहिर समान 50% कर्जा लिन पाइने व्यवस्था गरेको छ। आफूले धितो मूल्याङ्कनको 70% सम्म ऋण लिने पाउने व्यवस्था हुनुपर्ने माग गरेको घर जग्गा व्यवसायीहरूले बताएका छन्। यसैबीच नेपाल राष्ट्र बैङ्कले बैङ्क तथा वित्तीय संस्थामा सर्वसाधारणले राखेको 5 लाख रुपैयाँसम्म बचतको बिमा सुरक्षण गर्नुपर्ने व्यवस्था गरेको छ। राष्ट्र बैङ्कले एकीकृत निर्देशिका 2079 मा संशोधन गर्दै यस्तो व्यवस्था गरेको हो। इजाजत पत्र प्राप्त बैङ्क तथा वित्तीय संस्थाले आफ्नो संस्थामा प्राकृतिक व्यक्तिका नाममा बचत तथा मुद्दती खातामा रहेको रु 5 लाखसम्मको निक्षेप तथा कर्जा सुरक्षण कोषसँग सुरक्षण गराउने आवश्यक व्यवस्था मिलाउनु पर्नेछ। एकीकृत निर्देशिकामा उल्लेख छ। यसअघि बैङ्क तथा वित्तीय संस्थामा रहेको सर्वसाधारणको 3 लाखसम्मको निक्षेपको मात्रै सुरक्षण हुने भएको छ। बैङ्क तथा वित्तीय संस्थाहरूले अब 5 लाखसम्मको सुरक्षण निक्षेप तथा कर्जा सुरक्षण कोषसँग गराउनु पर्नेछ। यो व्यवस्थापछि कुनै बैङ्क तथा वित्तीय संस्था खारेजीमा गएको अवस्थामा 5 लाखसम्मको बचत कोषले भुक्तानी गर्नेछ। सर्वसाधारण जनतालाई बैङ्कमा राखेको पैसा डुब्दैन भन्ने आत्मविश्वास जगाउनका लागि निक्षेप सुरक्षणको व्यवस्था गरिँदै आएको छ। कुनै बैङ्क डुबेको अवस्थामा पनि त्यसरी सुरक्षण गरिए बराबरको रकम निक्षेप तथा कर्जा सुरक्षण कोषले सर्वसाधारणलाई भुक्तानी गर्नुपर्ने जनाइएको छ। तर कोषमा बैङ्कहरूले निक्षेप सुरक्षण गराउँदा 0.16% प्रिमियम पर्ने हुन्छ। निक्षेप सुरक्षणको रकम 3 लाखबाट 5 लाख रुपैयाँ पुर्याउँदा बैंकिङ क्षेत्रको खर्च बढ्ने र कोषको नाफा बढ्ने नबिल बैंकका नायब प्रमुख कार्यकारी अधिकृत मनोज कुमार गेवालीले बताउनुभयो।
यस वर्षको नोबेल शान्ति पुरस्कार इरानकी मानवाधिकार कर्मी नर्गिस मोहम्मदीलाई दिइएको छ। 51 वर्षीय नर्गिस अहिले इरानको जेलमा हुनुहुन्छ। इरानमा महिलामाथि हुने दमन विरुद्ध सङ्घर्ष गरेको र सबैको मानवाधिकारको रक्षाका लागि पहल गरेकोमा उहाँलाई यो पुरस्कार दिने निर्णय गरिएको नोबेल पुरस्कार समितिले जनाएको छ। नोबेल पुरस्कार समितिले उहाँलाई फ्रिडर फाइटरको संज्ञा दिएको छ र छिट्टै जेलमुक्त गर्ने विश्वास समेत व्यक्त गरेको छ। पुरस्कार आगामी डिसेम्बर 10 मा वितरण हुने जनाइएको छ। यदि इरानका अधिकारीहरूले उहाँलाई रिहा गर्न सही निर्णय लिए भने उहाँ पुरस्कार वितरण समारोहमा उपस्थित हुनुहुनेछ, जुन हामीले अपेक्षा गरेका छौँ, समितिका प्रमुख भेरिट रेस एन्डरसनले भन्नुभएको छ। उहाँ डिफेन्डर अफ ह्युमन राइट सेन्टरको उपप्रमुख हुनुहुन्छ, जसको स्थापना नोबेल पुरस्कार जितिसकेकी शिरिन एवादीले गर्नुभएको हो। नर्गिसलाई इरानको सत्ताले 13 पटकसम्म पक्राउ गरिसकेको छ। 5 पटक दोषी ठहर्याएको छ। 31 वर्ष जेल सजाय र 154 पटक कोर्रा हान्ने आदेश दिएको थियो। नोबेल पुरस्कार समितिले नर्गिसलाई यस्तो बेला नोबेल शान्ति पुरस्कार दिएको छ जति बेला इरानमा महिलाहरूले स्वतन्त्रताका लागि आन्दोलन गरिरहेका छन्। सेप्टेम्बर 2022 मा 22 वर्षीय महसा अमिनीको प्रहरी हिरासतमा मृत्यु भएपछि महिलाहरूले आन्दोलन सुरु गरेका थिए, जुन छिट्टै देशभर फैलियो। यस क्रममा महिलाहरूले सार्वजनिक रूपमा कपाल मुण्डन पनि गरेका थिए। सिरियामा सैनिक अधिकृतको दीक्षान्त समारोहमा ड्रोन आक्रमण हुँदा 100 भन्दा धेरैको ज्यान गएको छ। कम्तीमा 240 जना घाइते भएका छन्। होम्सको सैन्य कलेजमा समारोह चलिरहेका बेला आक्रमण भएको त्यहाँका स्वास्थ्य मन्त्रीलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। स्वास्थ्य मन्त्री हसन अल घावासले घाइतेहरूको अवस्था पनि निकै गम्भीर रहेको बताउनुभयो। समारोहमा रक्षा मन्त्री सहभागी भएर फर्किए लगत्तै ड्रोन आक्रमण भएको थियो। यो घटनालाई सिरियाली सैनिकमाथिको अहिलेसम्मकै घातक मानिएको छ। दीक्षान्त समारोहमा सैन्य अधिकृत सहित उनीहरूका परिवार र आफन्त सहभागी थिए। पछिल्लो 12 वर्षदेखि सिरिया गृहयुद्धको चपेटामा परेको छ। आक्रमणको अहिलेसम्म कसैले जिम्मा लिएको छैन। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले पनि होम्समा भएको ड्रोन आक्रमणप्रति दुःख व्यक्त गर्नुभयो। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको मेक्सिकोसँगको सीमामा पर्खा लगाउने योजनालाई जो बाइडेन प्रशासनले अगाडि बढाउने घोषणा गरेको छ। मुख्य गरी गैर कानुनी प्रवेश रोक्न सीमा क्षेत्रमा आवश्यक व्यवस्थापनलाई बलियो बनाउने अमेरिकाले जनाएको छ। डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीका मन्त्री अलेक्जान्ड्रो मेयरकास्टले अमेरिकी फेडरल रजिस्टरमा जारी गरेको सूचनामा गैर कानुनी प्रवेश रोक्नका लागि तत्काल अमेरिकाको सीमा क्षेत्रमा भौतिक अवरोध र सडक निर्माण आवश्यक रहेको उल्लेख गरिएको छ। अमेरिका मेक्सिको सीमाको उच्च अवैध प्रवेश क्षेत्र रियो ग्रान्डे भ्याली खण्डमा पर्खालको नयाँ खण्ड निर्माण गरिने मन्त्री मेयर कास्टले बताउनुभयो। यो आर्थिक वर्षमा अमेरिकामा 2,45,000 भन्दा धेरै व्यक्ति अवैध रूपमा प्रवेश गरेको तथ्याङ्क छ। तर अमेरिकी राष्ट्रपति जो बाइडेनले सन् 2021 को जनवरीमा पदभार ग्रहण गरेकै दिन एक घोषणा गर्दै सीमामा पर्खाल निर्माण गर्न करदाताको थप रकम नछुट्याइने घोषणा समेत गर्नुभएको थियो। बाइडेनका लागि अवैध आप्रवासन एउटा प्रमुख राजनीतिक मुद्दा बनेको छ र विपक्षी रिपब्लिकनहरूले उहाँमाथि सीमा नीतिमा ढिलासुस्ती गरेको आरोप लगाउँदै आएका छन्। सन् 2024 को राष्ट्रपतीय चुनावमा रिपब्लिकन पार्टीका तर्फबाट उम्मेदवार बन्नुभएका पूर्व राष्ट्रपति ट्रम्पले यो कदमलाई आफू सही रहेको देखाएको प्रतिक्रिया दिनुभएको समाचार संस्था एएफपीले जनाएको छ। चीनको हङझाओमा जारी 19औं एसियाड अन्तर्गत डान्स स्पोर्ट्सको ब्रेकिङ विधामा नेपालका दीपक लामा पहिलो चरणबाट बाहिरिनुभयो। पुरुषतर्फ शुक्रबार भएको प्री सेलेक्सनमा प्रतिस्पर्धा गर्नुभएका उहाँ पहिलो चरणबाटै अगाडि बढ्न सक्नु भएन। प्री सेलेक्सनमा कुल 25 खेलाडीले प्रतिस्पर्धा गरेकोमा दीपक 23औं स्थानमा रहनुभयो। दीपकले ताजिकिस्तानका 2 खेलाडीलाई मात्र पछि पार्नुभयो। प्री सेलेक्सनबाट शीर्ष 16मा स्थानमा रहेका खेलाडीहरूले भने अघिल्लो चरणमा प्रवेश गरेका छन्। एसियाडमा पहिलो पटक नेपालले डान्स स्पोर्ट्समा सहभागिता जनाएको दीपकले एसियाड अघि बेल्जियममा भएको वर्ल्ड डान्स च्याम्पियनसिपमा सहभागिता जनाउनु भएको थियो। वर्ल्ड च्याम्पियनसिपको अनुभव एसियाडमा प्रयोग गर्ने बताउनु भएका उहाँले सोचे अनुसारको नतिजा पनि ल्याउन सक्नु भएन। एसियाली खेलकुद अन्तर्गत क्रिकेटमा पाकिस्तानलाई हराउँदै अफगानिस्तान फाइनल चरणमा पुगेको छ। जिनको हङझाओमा भएको दोस्रो सेमिफाइनल खेलमा अफगानिस्तानले पाकिस्तानलाई 4 विकेटले हराएको हो। पाकिस्तानले दिएको 116 रनको सामान्य लक्ष्य अफगानिस्तानले 17 ओभर 5 बलमा 6 विकेट गुमाएर भेट्टाएको। अफगानिस्तानका नूर अली जदरानले सर्वाधिक 39 रन बनाउनु भयो। त्यस्तै कप्तान गुलबदिन नईबले नट आउट 26 रन बनाउनु भयो। बलिङतर्फ पाकिस्तानका राफत मिनहस र उस्मान कदिरले 2-2 विकेट लिनुभयो। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको पाकिस्तान 18 ओभरमा 115 रन बनाउँदा अल आउट भएको थियो। पाकिस्तानका ओभर युसुफले सर्वाधिक 24 रन बनाउनु भयो। बलिङतर्फ अफगानिस्तानका फरिद अहमदले 3 तथा कइस अहमद र जाहिर खानले 2-2 विकेट लिएको उल्लेख छ। अब अफगानिस्तानले फाइनलमा शनिबार भारतसँग खेल्नेछ। शुक्रबार नै भएको पहिलो सेमिफाइनलमा बङ्गलादेशलाई हराउँदै भारत सेमिफाइनलमा पुगिसकेको छ। अवस्था दर्शक महानुभाव समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।